केवल सम्पत्तिको नोक्सानमा मात्र सीमित छैन, यसले नेपालमा लगानी गर्ने वातावरण पनि अनिश्चित थपेको छ। यतिखेर औद्योगिक र उत्पादनशील क्षेत्र सबैभन्दा कमजोर बनेको छ र रोजगारका अवसरहरू सङ्कुचित भएका छन्। यसको परिणामस्वरूप निजी क्षेत्रको मनोबल घटेको छ, जसले अर्थतन्त्रमा शिथिलता ल्याएको छ। सरकार र निजी क्षेत्रबीच स्थायी संवाद संयुक्त र आवश्यक छ। ध्वस्त भएका होटल र पर्यटन पूर्वाधार पुनर्निर्माणका लागि पुनर्स्थापना कोष गठन गरिनुपर्छ। यसमा सरकार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय साझेदारको सहकारी जरुरी छ। युवा र महिला उद्यमशीलतालाई कर छुट, सहुलियत ऋण र प्राविधिक सिप मार्फत प्रोत्साहन गरिनु आवश्यक छ। उद्योग व्यवसाय सञ्चालन गर्न सुरक्षित वातावरण नभए अर्थतन्त्र अघि बढ्दैन। राज्यले सम्पत्ति र व्यावसायिक स्वतन्त्रताको रक्षा गर्न दृढता देखाउनुपर्छ भन्ने नेपाल चेम्बर अफ कमर्सको मान्यता रहिआएको छ। नेपालको अर्थतन्त्रलाई पुनः जीवन दिन सरकार मात्र होइन, निजी क्षेत्र र नागरिक समाज सबैले साझा जिम्मेवारी हो। यसका लागि नेपाल चेम्बर अफ कमर्स सरकारसँग हातेमालो गर्न सदैव तयार छ भन्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद सुरेन्द्रजी। अब आफ्नो संक्षिप्त मन्तव्यका लागि म नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री वीरेन्द्रराज पाण्डेज्यूलाई अनुरोध गर्छु। धन्यवाद। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गभर्नरज्यू, श्रीमान सचिवज्यू, जेएनजी आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिमा सरकार एवं निजी क्षेत्रबीच भइरहेको यो महत्त्वपूर्ण कार्यक्रममा निजी क्षेत्रलाई उच्च महत्त्व दिनुभएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता हुनुपर्ने लगायतका स्पष्ट र समग्र आर्थिक सामाजिक विकासका लागि चाहिने यी आवश्यकताहरूको मागसहित जेएनजी पुस्ताले गरेको आन्दोलनपछि तीव्र रूपमा मुलुक यस दिशातर्फ अग्रसर हुनेछ भन्नेमा निजी क्षेत्र आशावादी रहेको छ। मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता, नीतिगत स्पष्टतासँगै स्थिरता हुनुपर्छ भन्ने विषय निजी क्षेत्रले समेत उठाउँदै आएको हो। यस अर्थमा पनि जेएनजीले उठाएका विषयहरूको कार्यान्वयनले तीव्रता पाउँछ भन्ने अपेक्षा निजी क्षेत्रले लिएको हो। सरकार गठनसँगै सरकारबाट भएका केही निर्णयहरूले त्यो सन्देश दिएको पनि छ। साथै यसका लागि निजी क्षेत्रले आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका प्रभावकारी रूपमा खेल्न तयार रहेको बेहोरा समेत नेपाल उद्योग परिसङ्घको तर्फबाट राख्न चाहन्छु। आन्दोलनका क्रममा सार्वजनिक एवं निजी सम्पत्तिमाथि भएको आगजनी, तोडफोड, लुटपाटको घटनाले उद्योगी व्यवसायहरूलाई अत्यन्त दुखित एवं चिन्तित बनाएको छ। यो चिन्ता र आशंकालाई चिर्ने प्रयास स्वरूप केही दिन अघि मात्रै लगानी बोर्ड, नेपाल उद्योग परिसङ्घको संयुक्त आयोजनामा माननीय अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू तथा श्रीमान गभर्नरज्यू सहित महासङ्घका अध्यक्षज्यू, चेम्बरका अध्यक्षज्यू, उद्योगी व्यवसायी साथीहरू, मल्टिनेसनल कम्पनीजका प्रमुखहरू तथा प्रतिनिधिहरू लगानी बोर्ड मार्फत नेपालमा लगानी गरिरहेका र लगानी गर्न इच्छुक विदेशी लगानीकर्ताहरूसँग गहन छलफल गरेका थियौँ। सो गहन छलफलपछि लगानीकर्ताको एक प्रकारको आत्मविश्वास बढेको हामीले महसुस गरेका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, लगानीकर्तामा लगानी र व्यक्तिगत शान्ति सुरक्षाको भय नअटेसम्म लगानीको वातावरण बन्न गाह्रो हुन्छ। लगानी बढ्न नसके त्यसको प्रत्यक्ष असर स्वदेशी रोजगारीमा पर्न सक्छ। फेरि आजको विश्व बजार कुनै पनि लगानीकर्ताका लागि खुला रहेको हुँदा शान्ति सुरक्षाको विषयलाई यो वा त्यो नभनी संवेदनशील रूपमा लिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। नेपालको निजी क्षेत्र नेपालमै लगानी गर्न, लगानी बढाउन र हामीले नै देशलाई समृद्ध बनाउनुपर्छ भन्ने विषयमा स्पष्ट छ। सोही कारण विगतमा धेरै चुनौतीहरूको सामना गर्दै यहाँसम्म आएको हो। त्यसैले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहे सरकारी पक्षबाट होस् चाहे सर्वसाधारणबाट नै किन नहोस् परिवर्तन गर्ने नितान्त आवश्यक छ। कोभिड-19 पछि तत्पश्चात लिएका नियामकीय प्रावधानका कारण करिब 3 वर्ष अर्थतन्त्रले निकै चुनौतीपूर्ण अवस्थाको सामना गर्नु परेको थियो। हालको परिस्थितिमा सहज रूपमा उद्योग व्यवसाय सञ्चालन हुन नसकेमा अर्थतन्त्रको चक्रमा नै गम्भीर असर परि समग्र अर्थतन्त्रको विकास एवं सरकारको राजस्व प्रभावित हुन सक्ने भएकोले समयमै लगानीकर्ताको मनोबल बढाउन उचित कदम चाल्न समग्र निजी क्षेत्रको तर्फबाट अनुरोध गर्न चाहन्छु। यसका लागि दीर्घकालीन औद्योगिक सुरक्षा योजना बनाई तत्काल लागू गरिनुपर्दछ। आन्दोलनको बहानामा सार्वजनिक एवं उद्योग व्यवसायमाथि आक्रमण गर्नेहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ। मुलुक शान्ति सुरक्षाको विषयमा रुल अफ ल छ भन्ने विषयलाई अनुभव गर्न सकिने बनाइनु पर्दछ। जेएनजी आन्दोलनको मूल मर्म भ्रष्टाचार निवारण, मुलुकमा पारदर्शिता एवं सुशासन हुनुपर्छ भन्ने माग भएको हुँदा
सार्वजनिक सेवाहरूलाई चुस्त दुरुस्त पारदर्शी र प्रभावकारी बनाउन सार्वजनिक निकायबाट प्रभाव हुने सम्पूर्ण सेवाहरूलाई फेसलेस कन्ट्याक्टलेस र पेपरलेस बनाउन सार्वजनिक सेवाहरूलाई तीव्र गतिमा डिजिटलाइज गरिनुपर्दछ। सम्माननीय प्रधानमन्त्रीज्यू, परिसङ्घले विगतमा जस्तै आगामी दिनमा पनि लगानी अर्थतन्त्र जेन्दी आन्दोलनले व्यवसायमा पारेको असर लगायत विषयमा अध्ययन गरी सार्वजनिक गर्ने जानकारी समेत गराउन चाहन्छु। नेपाल उद्योग परिसङ्घले हालको करिब 44 अर्ब डलरको अर्थतन्त्रलाई आगामी 10 वर्षभित्र 100 अर्ब डलरको अर्थतन्त्र पुर्याउन सकिन्छ भन्ने दृढ सङ्कल्प लिएको छ। यसका लागि हामीले केही समयभित्रै विस्तृत अध्ययन समेत सार्वजनिक गर्नेछौँ। हाम्रो देशको अर्थतन्त्र निजी क्षेत्रको प्रकृति र सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्रभन्दा भिन्न रहेको यथार्थ यसअघिका सङ्कटहरूले समेत देखाइसकेका छन्। जनयुद्धको समय, भूकम्प, अघोषित नाकाबन्दी जस्ता सङ्कटपूर्ण अवस्थामा पनि हाम्रो अर्थतन्त्र बाउन्स ब्याक भएर प्रमाणित भइसकेको छ। त्यसैले यो सङ्कटलाई पनि अवसरको रूपमा सदुपयोग गर्न सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। यसका लागि सरकारले अभिभावकत्व दिन जरुरी छ। अन्त्यमा यो विशेष सार्वजनिक निजी संवादमा आएका विषयहरूलाई सरकारले गम्भीर रूपमा लिई तत्काल सुधार एवं निजी क्षेत्र आश्वस्त हुने वातावरण सिर्जना हुनेछ भन्ने विश्वास लिएको छु। यो अवसरका लागि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद अध्यक्षज्यू। निजी क्षेत्रको एकता र निजी क्षेत्रका साझा मुद्दाको लागि म यहाँ शेखर गोल्छा सरलाई देखिरहेको छु। उहाँ अध्यक्ष हुँदाखेरि नेसनल इकोनोमिक ट्रान्सफर्मेसन भिजन पेपर महासङ्घका गभर्नरज्यू, उहाँ आफै पनि कठिन अवस्थामा गुज्रिँदै पनि मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन प्रयासरत हुनुहुन्छ। अब म उहाँलाई यहाँ उठेका विषय र सेन्ट्रल ब्याङ्कले निजी क्षेत्रको लगानीलाई अभिवृद्धि गर्नका लागि गरिरहेको दिनुहुन हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू र अन्य सबै उपस्थित विशिष्ट महानुभावहरू, धेरै कुराहरू उठ्यो। चन्द्रजीले नै लामो कुराहरू राख्नुभयो, लामो तर सबै पर्टिनेन्ट कुराहरू। म केही बुदामा तपाईँहरूको कन्सर्न रिस्पोन्स पनि गर्छु। सबभन्दा पहिला हाम्रो इकोनोमी कस्तो छ भन्ने तपाईँहरूले पनि नोट गर्नुभयो होला। अहिले एक्चुअली मतलब यो सबै जुन नेगेटिभिटीको बिचमा चाहिँ तपाईँहरूले के याद गर्नुपर्छ भने इन्ट्रेस्ट रेट एकदमै कम भएर गएको छ, धेरै महँगो भएको छैन। अहिले लिक्विडिटी यति छ कि हिजो राष्ट्र ब्याङ्कमा 800 अरबभन्दा बढ्दा पार्क गरिरहेको छ पैसा। फरेन एक्सचेन्ज रिजर्भ 22.5 अरब डलरभन्दा बढ्ता छ। छिमेकीको धेरै देशहरूभन्दा हामीसँग बढी छ। यस बेलामा तपाईँहरूले हामीसँग नि माग गर्नु स्वाभाविकै हो। हामी तपाईँहरूको अभिभावक हौँ, तर गभर्नमेन्टको तर्फबाट अथवा राष्ट्र ब्याङ्कको तर्फबाट मैले चाहिँ ठ्याक्कै के सम्झिने, म कलेज पढ्दाखेरि एउटा फिल्म हेरेको थिएँ कि टम क्रुजको, फेमस डायलग थियो, हेल्प मी हेल्प यु भन्ने कि एकजनासँग हेल्प मी हेल्प यु भने। सो तपाईँहरूले यु सुड रियली हेल्प अस टु हेल्प यु। कसरी भन्दाखेरि तपाईँको डिमान्ड क्रिएट गर्नुहोस्, नयाँ प्लान बनाउनुहोस्, बिजनेस गर्नुहोस्, तपाईँ उच्च मनोबलको साथ काम गर्नुहोस्, उच्च मनोबलको साथ काम गर्नुहोस्। समथिङ ह्यापेन्ड, एउटा एक्सिडेन्टली केही चिज भयो, तर फेरि सडनली वैधानिक गभर्नमेन्ट छ, हामीहरू सबै तपाईँहरूसँग कम्युनिकेसनमा बसिराखेका छौँ, सोसाइटी हो, होइन, थिङ्स ह्यापेन। र म यो पछि पनि भन्छु के भयो कसो भयो भन्ने कुरोमा, तर यो अवसरलाई तपाईँहरूले एकदमै पोजिटिभली लिएर यसलाई युज गर्नतिर लाग्नु होला। केही क्रेडिट ग्रोथ मैले देखाएको छु, तर इकोनोमी भने कस्तो हुन्छ भने हामीले एउटा अर्को यो साइकोलोजीमा भनिराख्ने एउटा टर्म छ कि सेल्फ फुलफिलिङ प्रोफेसी भन्छ कि। सेल्फ फुलफिलिङ प्रोफेसी भने के भन्दाखेरि त्यो सेयर मार्केटमा तपाईँले गएर यो घट्छ भनेर सबैले भने, अनि यो घट्छ जस्तो लाग्छ प्राइस भनेर सबैले बेच्न थाल्यो भने साँच्चै घट्छ नि सेयर मार्केट। बढ्छ भनेर सबैले किन्न थाल्यो भने डिमान्ड बढ्छ, सेयर मार्केटको भ्यालु बढ्छ, होइन। सो इकोनोमीमा कतिपय कुरामा चाहिँ के हुन्छ भने मनोबलको एकदमै ठुलो भूमिका हुन्छ। त्यो मनोबलले तपाईँले यो इकोनोमी अब राम्रो हुन्छ, हामीसँग पैसा पनि छ, हामीसँग गभर्नेन्स पनि छ, अब फेरि इलेक्टेड गभर्नमेन्ट आउँछ, फेरि यो सबै हुन्छ। इन्डिया ग्रो गरेको छ, चाइना ग्रो गरेको छ, हामी स्याड किन हुनु पऱ्यो, हाम्रा नेपालीहरू यत्रो सारा संसारभरि यत्रो होइन एक्सपेट्रिएट्सहरू छन् भनेर त्यो फिलिङ लिएर काम गर्नुभयो भने इकोनोमी माथि जान्छ, होइन। त्यही भएर चाहिँ यो सबै हामीमै डिपेन्ड गर्छ कि त्यो सेल्फ फुलफिलिङ प्रोफेसी भने जस्तै गरेर। त्यही भएर चाहिने के हो तपाईँहरूको हाम्रो रेगुलेटरी, तपाईँहरूलाई पनि धेरै समस्या छ, आई नो इट, होइन, तर हामी कम्युनिकेसनमा बसौँ। तर
remember कि whole economy is driven by what we call self-fulfilling prophecy. त्यही भएर तपाईँहरूको मनोबल उच्च राख्नुहोस्। मलाई लाग्छ गभर्मेन्टको मेसेज पनि त्यही हो। सेन्ट्रल ब्याङ्कबाट त आई अलवेज टेल दिस हैन। दोस्रो पोइन्ट त्यो भयो। र तेस्रो पोइन्ट कहिलेकाहीँ के हुन्छ भने हामीसँग पैसा पनि हुन्छ तर मनोबल एकदमै लो हुन्छ। संसारमा भइराखेको हुन्छ, अरू सबै देशहरूमा नि भएको हुन्छ यस्तो बेलामा। त्यो बेलामा हामीले पब्लिक सेक्टरबाट पनि ग्रोथको ड्राइभरहरू खोज्छौँ होइन। ल पैसा छ, अब इन्ट्रेस्ट रेट त अहिले एक्चुअली हामीले बाहिर गएर माग्नु नि पर्दैन। 2.75%मै अब गभर्मेन्टले साँच्चै खोज्न जाने हो भने पाइ पनि राखेको छ। कतिपय बन्ड इस्यु गर्ने पनि तयारीमा छौँ इनर्जी सेक्टरहरूबाट। एउटा यो ड्राइभर्स अफ ग्रोथमा चाहिँ सधैँ मलाई के लाग्छ भने यस्तो बेलामा हामीले चाहिँ पब्लिक सेक्टरले पनि एकदमै खर्च गर्नुपर्छ। यो पहिला तपाईँलाई थाहा छ 1929मा चाहिँ एउटा ठुलो क्राइसिस भएको थियो अमेरिकामा। सबै मान्छे डिप्रेस्ड भएको थियो। अमेरिकनहरूले के गर्यो, टेनेसी भ्याली अथोरिटी भनेर व्यापक रोडहरू बनाए, व्यापक होइन हाइड्रो पावर प्रोजेक्टहरू बनाए। त्यो एटलान्टा, जर्जिया सबैतिर एकदमै ग्रोथ बढ्यो। लगभग त्यही चिज कपी हामीले चितवनको दुन भ्याली प्रोजेक्टमा नि गऱ्यौँ 1950s 60sमा आएर होइन। सरकारले अहिले हामीलाई रोडहरू बनाउनु पनि जरुरत छ, बनाइ पनि राखेको छ। सरकारको पनि यतिखेर एक्सपेन्डिचर बढ्दियो भने त्यसले नै डिमान्ड क्रिएट गरिन्छ कहिलेकाहीँ। तपाईँहरू अगाडि बढ्नु भएन, पैसा छ, सरकारको एक्सपेन्डिचर बढाइदिनु पर्ने हुनेछ होइन। र यसमा चाहिँ मलाई लाग्छ हामीहरू हामीहरू पनि छलफल गरिराखेकै छौँ यसमा होइन। हामीलाई निड त कति छ, कति हामी एक्सप्रेसवेहरू काठमाडौँ पोखरै बनाउनु पर्ने छ, अरूहरू छ, मेजर सिटीहरू जोड्नु पर्ने छ। र हामीसँग अहिले आर्थिक स्रोत पनि छ, त्यसको लागि कुराहरू पनि भइराखेको छ। तर ग्रोथको ड्राइभर के हो भनेर हामीले हेर्नुपर्ने भएको चाहिँ छ। मेजर ग्रोथ सुरुमा मलाई लाग्छ यदि तपाईँहरूले आफ्नो तर्फबाट दौडिनुहोस्, गभर्मेन्टले आफ्नो तर्फबाट दौडिन्छ, तर वी सुड स्पेन्ड मनी। मलाई त यो वर्ष मात्रै हामी जुन ब्याज दर कोरिडोरको त्यो तलको कोरिडोर मात्रै मेन्टेन गर्न 20 अरब जति खर्च गर्नुपर्ने स्थिति छ। तपाईँहरूले खर्च गरिदियो भने, तपाईँहरूले विकास गरिदिनु भयो भने, मलाई लाग्छ अर्थमन्त्रीजीले अस्ति अलि अगाडि एउटा यस्तो राम्रो कोट गर्नुभएको थियो कि निजी क्षेत्रको सम्पत्ति भने नि राष्ट्रकै सम्पत्ति हो। तपाईँहरूले बनाएको डिपार्टमेन्टल स्टोरहरू, तपाईँहरूले बनाएको इन्फ्रास्ट्रक्चरहरू, हाइड्रोहरू, स्कुलहरू, जेसुकै हस्पिटलहरू सब होइन हाम्रो कमन प्रोपर्टी हो। त्यसमा तपाईँहरूले खर्च गर्न पसिनु भयो भने गभर्मेन्ट देशको विकास त्यहीँबाट भइहाल्यो होइन। सो अरू कुराहरू पनि छ। कतिपय कुराहरूमा तपाईँहरू अलिकति पछाडि परिदिराख्नुभयो भने, एक्टिभिटी कम भयो भने, जस्तो अहिले हाम्रो ब्याङ्कहरूमा कतिपय इस्यु के छ भने एभरग्रिनिङको भइरहेछ। एभरग्रिनिङको एउटा इस्यु के हुन्छ भने, एभरग्रिनिङको तपाईँहरूले नोट गर्नुभयो होला, पुरानो बिजनेस हाउसहरूले होइन एभरग्रिनिङमा रिलाइ गर्ने बेलामा लोन पे नगर्ने, लोनलाई पे गर्न अर्को लोन लिने होइन। त्यो भयो भने एउटा समस्या के हुन्छ भने तपाईँको स्टार्टअपहरूलाई त्यसले घाटा गर्छ। किनभने सबै त्यो रिसोर्सेसहरू त पुरानो कम्पनीहरूमा गएर बस्दिन्छ होइन। त्यो भएको हुनाले लट अफ दिस थिङ्स छन्। तपाईँहरूको पनि के छ भने यदि कुनै इन्डस्ट्रीहरू, कुनै फर्महरू काम गरिराखेका छैन भने तपाईँहरू लेट इट गो भनेरै हुनुपर्छ। कुनै इनएफिसियन्सी छ भने त्यो जान्छ भनेर त्यो एक्सेप्ट पनि गर्नुपर्छ। तपाईँहरू हरेक कुरामा हामीले चाहिँ रिस्ट्रक्चरिङ, रिफाइनेन्सिङ मात्रै भनिराख्नु हुँदैन होइन। अडाप्ट चाहिँ गर्नु एकदम जरुरत हुन्छ यो बिजनेसहरूमा। म एउटा कुरा त्यही एउटा राख्नु लाग्यो। र अर्को एउटा चाहिँ तपाईँहरूलाई अघि धेरै कुराहरू आएको छ, म तपाईँहरूको कुराहरू सुने पनि छु। धेरै डिमान्डहरू रेगुलरली आएको छ। राष्ट्र ब्याङ्कबाट हामीले सकेसम्म सबैलाई सम्बोधन गर्न ट्राई पनि गरेका छौँ। तपाईँहरूले नोट पनि गर्नुभएको छ। एउटा मात्रै मलाई कन्सर्न चाहिँ यो ब्ल्याक लिस्टमा भएको, एकदमै ठुलो ब्ल्याक लिस्ट भएको चाहिँ मलाई ठुलो कन्सर्नको रूपमा मैले लिएको छु। हाम्रो टोटल बोरोवरहरूको सङ्ख्या 15-20 लाख, कति 18 लाख जति छौँ। अलमोस्ट 1.5 लाख ब्ल्याक लिस्टमा भएको हुनाले यो चाहिँ पहिलादेखि नै यसलाई कसरी सम्बोधन गर्ने भन्नेमा चाहिँ हामी एकदमै गम्भीर छौँ फेरि होइन। अब यो देशमा एक्टिभ बोरोवरहरू नै धेरै छन्। 1.5 लाख ब्ल्याक लिस्टमा परेपछि कसले बोरो गर्छ। केही यस्ता चाहिँ कुराहरूमा चाहिँ मेरो विचारमा हामीहरूले छलफल पनि गर्नुपर्ने भएको छ। ब्ल्याक लिस्टको ठ्याक्कै फेरि एकदमै सट्टै बढिरहेको छ। 80% त चेक बाउन्सको होइन, तर पनि इट्स अ भेरी लार्ज नम्बर। त्यसले गर्दाखेरि क्रेडिट ग्रोथ हुन नसक्यो कि भन्ने जस्तो हाम्रो फिलिङ छ। त्यो हुँदाहुँदै पनि क्रेडिट ग्रोथ फेरि 7% अराउन्ड चाहिँ छ अहिले। र लास्टमा म यो 1-2 मिनट तपाईँहरूलाई चाहिँ हामी इन्डस्ट्रीको भएको हुनाले कुरा राख्न चाहन्छु। भदौ 23 र 24 गते भएको घटनाहरूको इन्टरप्रिटेसन धेरै तरिकाले भएको छ। हाम्रो इकोनोमिक तरिका चाहिँ मैले आफूले हेर्दाखेरि के हो भने एउटा राइट अप्रोच जस्तो लाग्छ मलाई। यो तपाईँहरूले सोच्नुपर्ने छ। पहिला
20,000 जना प्रदर्शनकारी काठमाडौँ ल्याउनु पऱ्यो भने के गर्नु पर्थ्यो? तपाईँ दल खोल्नुहुन्थ्यो, गाउँ गाउँमा सङ्गठन गर्नुहुन्थ्यो, बस एरेन्ज गर्नुहुन्थ्यो, लिएर आउनुहुन्थ्यो होइन? 20,000 25,000 मान्छे जम्मा गर्न धेरै मेहनत गर्नु पर्थ्यो नि। अहिले के छ भने तपाईँ डिस्कर्डमा 1 लाख मान्छेहरू बसेर ल हामीलाई यो कुरो मन परेन प्रदर्शन गर्न जाउँ भन्यो भने मान्छे आइपुग्छ। सो अहिले हेर्दै जानुभयो भने संसारमा यो डिजिटल टेक्नोलोजीले यति धेरै चेन्ज गरेको छ, पोलिटिक्स पनि चेन्ज भएको छ, तर बिजनेस पनि चेन्ज भएको छ। केही समय अगाडि अर्थमन्त्रीज्यू र म अमेरिकामा थियौँ, म त्यहीँ कलेज पढ्दाको यसो सम्झेँ, ब्लकबस्टर हरेक गाउँमा थियो। त्यो ब्लकबस्टर अहिले सबै सकिएछ, त्यो नेटफ्लिक्स भन्ने एउटा $1 ट्रिलियन कम्पनी भएको छ, त्यो चाहिँ सबै डिजिटल्ली मुभीहरू पठाइन्छ। ब्लकबस्टर एउटा मात्रै शाखा बाँकी भएको छ, ब्लकबस्टर सकियो। टेस्ला भन्नेले अमेरिकाको एकदम ठुल्ठुलो कम्पनीहरू, मोटरको कम्पनीहरू थियो, जनरल मोटर्स, फोर्ड, क्राइस्लर, सबैलाई सिध्याइदिएको छ। त्यो टेस्ला भन्ने पनि वास्तवमा त्यो कारै होइन नि, त्यो त कम्प्युटर हो, त्यसले सबैलाई सिध्याइदियो। त्यो एमाजोन भन्ने त्यसको कुनै स्टोर छैन। पहिला सिकागो जाँदाखेरि मैले सियर्स टावर भनेर एकदम अग्लो बिल्डिङको माथि गएको थिएँ, नाम पनि फेरेर विलिस टावर राखिसकेको छ। त्यो सियर्स भन्ने त्यो डिपार्टमेन्ट स्टोर टाँट पल्ट्यो, सकियो। एमाजोन चाहिँ कति ट्रिलियनको कम्पनी बनाएको छ। त्यो अमेरिकन त्यो त्यहाँनिरको छलफल कस्तो छ भने तपाईँ ब्याङ्कहरू पनि अब सकिन्छ कि भन्ने छ। रेमिट्यान्स कम्पनीहरूको फ्युचर छैन भनेको छ। तपाईँको ट्रान्जिस्टर कम्पनीहरू सकिया छ। हाम्रो यहाँनिर जस्तै मुभी हलहरू, पुरानो मुभी हलहरू सकियो। फोटो स्टुडियोहरू पहिला टाढीको सबैभन्दा म जन्मेको ठाउँ टाढी हो, टाढीमा फोटो स्टुडियोहरू थियो, अहिले फोटो स्टुडियोहरू सकियो। अब बिस्तारै बिस्तारै वर्कसपहरू सकिन्छ। हामीहरू डिजिटल एउटा एकदमै ठुलो रिभोल्युसनको बिचमा छौँ। यसले केलाई सिध्याउँछ थाहा छैन। यसले ब्याङ्कलाई च्यालेन्ज गरेको छ, यसले गभर्नेन्सलाई च्यालेन्ज गरेको छ, यसले सबैलाई च्यालेन्ज गरेको छ। तपाईँहरूको ट्रेडिसनल बिजनेसलाई च्यालेन्ज गरेको छ। यङ मान्छेहरूले हन्ड्रेड्स अफ थाउजन्ड्स अफ नयाँ आइडियाजहरू लिएर आएको छ र यो चुनौती तपाईँ हामी सबैले फेस गरिराखेका छौँ। र यसलाई चाहिँ के भने वी एक्सेप्ट इट, यसलाई बुझ्ने हो। हामी सबैले यसैमा हाम्रो बिजनेसलाई अडाप्ट गर्ने हो। विभिन्न चुनौतीहरू आउँदै जान्छ, यहाँ मात्रै होइन संसारभरि नै। मलाई लाग्छ हरेक देशमा चाहिँ यही छलफल भइरहेछ कि के भइरहेछ अहिले भनेर। र हामीले बुझ्यौँ र एक्सेप्ट गऱ्यौँ भने आई थिङ्क वी क्यान मुभ फरवर्ड है। तपाईँहरूको यो बसमा मलाई बोलाउनु भयो, सबै छलफलको लागि र यति कुराहरू राख्न अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद डाक्टर साहब। यहाँको कुरा धेरै नै सुन्न लायक हुन्छ, मनन गर्न लायक हुने गरेको छ पहिलेदेखि नै। तर सबै कुरा सकिँदै पनि एउटा चिज चाहिँ आइडिया र लगानी चाहिँ सकिन्छ जस्तो लाग्दैन डाक्टर साहब मलाई। किनभने त्यो इन्भेस्टमेन्ट र आइडियाले पनि इन्भेस्टमेन्ट जेनेरेट गरिराख्ने र त्यो इन्भेस्टमेन्टको अपर्च्युनिटी भएन भने चाहिँ त्यो जहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ जान्छ। म एउटा मात्रै उदाहरण दिन्छु। नेपाल र क्याम्बोडिया विश्व व्यापार सङ्गठनको 2 दिनको फरकमा मेम्बर भएको। सेप्टेम्बर 11 नेपाल, 13 क्याम्बोडिया 2003 मा। तर क्याम्बोडियामा अहिले जिडिपीको 12% जस्तो फरेन इन्भेस्टमेन्ट छ। नेपालमा चाहिँ 1992 यता कहिले पनि 1% कटाएको छैन। अहिले 0.2 भन्दा अलिकति तल छ। र यी विषयहरूमा रिफर्मको के आवश्यकता हुन्छ? अर्थमन्त्रीज्यू यहाँ दुईजनै जानकार हुनुहुन्छ, मैले यति चाहिँ रिक्वेस्ट गरेँ। र हाम्रो अध्यक्षज्यूले 3वटा कुरा मुख्य रूपमा उठाउनु भएको थियो। एउटा चाहिँ प्राइभेट सेक्टर प्रोटेक्सन एन्ड प्रमोसन प्लान क्याबिनेटबाट निजी क्षेत्रको प्रमोसनको लागि, अर्को युवा उद्यमी विकास कार्यक्रम, र तेस्रो भनेको चाहिँ एकीकृत विकास कार्यक्रम जसले चाहिँ विकासलाई अवरोध नहोस् भन्ने कुराहरू। यसलाई मैले दोहोऱ्याउन मात्रै चाहेको, किनभने म अब बोलाउँदैछु श्री एकनारायण अर्यालज्यू, नेपाल सरकारका मुख्य सचिवज्यूलाई आफ्नो मन्तव्यको लागि। धन्यवाद। तर्फबाट हामीले गर्न सकिएन, यो स्वीकार गर्नुपर्छ। र यसो भनिरहँदाखेरि चाहिँ सरकार र निजी क्षेत्र फेरि सँगै एउटै ढुङ्गामा हामी हिँड्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले मैले सबै निजी क्षेत्रका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो पनि सरकार यहाँहरूसँगै थियो, आज पनि सरकार यहाँहरूसँगै छ। सम्माननीय प्रधानमन्त्रीज्यूले 23-24 को जुन भाद्रको घटना भयो त्यसको लगत्तै प्रधानमन्त्री कार्यालयमा निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका साथीहरूलाई बोलाएर चाहिँ हामीले हौसला दिने काम, कम्पेन्सेसनको कुराहरू, इन्सुरेन्सको कुराहरू, जति पनि सरकारको तर्फबाट गर्नुपर्ने विषयहरू थिए ती विषयहरूलाई चाहिँ
पहिलो चरणमा सम्बोधन गर्ने काम भएको थियो र भइरहेको छ र अर्थ मन्त्रालयले नेपाल सरकारले त्यो बमोजिमको काम चाहिँ गरिरहेको छ। अब समस्या कहाँ छ भन्दाखेरि कोभिडको एउटा अवस्था थियो। हामीले कोभिडबाट चाहिँ थिलो भएको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि त्यो बिचमा चाहिँ सरकारले काम नगरेको पनि होइन। किन भन्दाखेरि धेरै कानुनहरूमा हामीले सुधार गऱ्यौँ, सुधार गर्ने प्रयास पनि गरिरहेको थियौँ, धेरै भएको पनि छ। बिस्तारै चलायमान हुँदै थियो, फेरि यस्तो खालको विषम र दुःखद घटना चाहिँ आइरहेको छ र यसबाट चाहिँ जस व्यापारीहरूको जो निजी क्षेत्रका साथीहरूको क्षति भएको छ त्यसमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र सरकारको तर्फबाट पनि दुःख व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ आएर फेरि अहिले गभर्नर साहबले पनि भन्नुभयो, अर्थमन्त्रीज्यूको कुरामा पनि आउला, अहिले अर्थतन्त्रको चाहिँ परिशीर्षकहरूमा सकारात्मक सन्देश, सकारात्मक एउटा नतिजा चाहिँ देखा परेको छ। हाम्रो क्रेडिट रेटिङ भइरहेको छ, तर क्रेडिट रेटिङमा पनि उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि पनि पोजिटिभ कुराहरू आइरहेको छ। यसले के म्यासेज दिन्छ भन्दाखेरि त्यो घटना त एउटा परिवेश थियो, एउटा भयो, तर सधैँभरि त्यो घटनालाई सम्झिराख्दाखेरि हामी इकोनोमीलाई ड्राइभ गर्न सक्दैनौँ। त्यो भएको हुनाले हाम्रो अगाडि च्यालेन्जेसहरू छन् धेरै, किनभने हामी ग्रे लिस्टबाट माथि आउनुपर्ने छ, त्यसबाट निस्किनु पर्ने छ, क्रेडिट रेटिङमा चाहिँ हामी अगाडि आउनुपर्ने छ। त्यस्तै अहिले यहाँ कुरा पनि आयो, उद्योग वाणिज्य सङ्घको अध्यक्षजीले भन्नुभएको थियो, यो के भन्छ डेभलप कन्ट्रीमा जाने कुरा, हामी लेस डेभलप कन्ट्रीबाट अपग्रेड हुने कुरामा चाहिँ केही हामीले यो विपद त्यसपछि चाहिँ नि यो अहिलेको घटनाले गर्दाखेरि धेरै क्षति भएको छ। हामीले पुनर्निर्माण पनि गर्नुपर्ने छ, इकोनोमीलाई बुस्टअप पनि गर्नुपर्ने छ, हाम्रो अगाडि च्यालेन्जेस छ। त्यो कारणले गर्दाखेरि यो एलडिसी ग्रेजुएसन गर्ने हुने विषयमा चाहिँ केही पुनर्विचार गर्ने पर्ने छ। त्यसमा सरकारको तर्फबाट प्रयास भइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यसै सँगसँगै एसडिजी गोललाई हामीले पुरा गर्नुपर्ने छ इन्टरनेसनल फोरमहरूमा, यसको चाहिँ हाम्रो कमिटमेन्टहरू पुरा गर्नुपर्ने छ। यसमा पनि प्राइभेट सेक्टरको भूमिका चाहिँ महत्त्वपूर्ण देखिएको छ। यसो भनिरहँदा मैले फेरि यहाँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ हामी सबैले नेपालमा चाहिँ विकास गर्न नसक्नुका केही कारणहरू छन् भन्ने मलाई लाग्छ र यही कारणहरूभित्र चाहिँ रहेर हामीले काम गर्नुपर्ने हुन्छ। च्यालेन्जेस भन्नुहोस्, कारणहरू भन्नुहोस्, जेसुकै भनौँ, डेभलपमेन्ट र कन्जर्भेसनलाई हामीले सँगसँगै लान सकिएन। विकास पनि गर्नुपर्ने छ, कन्जर्भेसन पनि गर्नुपर्ने छ। हामीले के भन्नुभयो भने कन्जर्भेसन विदाउट डेभलपमेन्ट, डेभलपमेन्ट कसरी गर्ने, कहाँ गर्ने त? 46% वन जङ्गल भइसकेपछि तपाईँको विकास कहाँ हुन्छ? 15% त तपाईँ हिमाल छ, विकास कता गर्ने? त्यसो भएको हुनाले डेभलपमेन्ट र कन्जर्भेसन चाहिँ हामीले सँगसँगै लानुपर्छ। नेपालको विकासको मोडलै अलगै हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ 3 तहको सरकार बिचमा पनि समन्वय भएन। यहाँले दुःख पाइराख्नु भएको छ, तपाईँले भन्नुभएको छैन। किन भन्दाखेरि पालिकाबाट त्यहाँ ट्याक्स तिर्नुपर्ने, त्यहाँ चाहिँ के अरे यो नागरिकबाट दर्ता गर्नुपर्ने कुरा भन्नुभयो, त्यहाँ चाहिँ तपाईँ दुःख पाउनुहुन्छ। त्यहाँको सरकार छ, फेरि अर्को प्रदेश सरकार छ, फेरि त्यहाँ त्यसपछि सङ्घीय सरकार छ। कतिवटा सरकारसँग निजी क्षेत्रले डिल गर्ने भन्ने कुरा चाहिँ आइडेन्टिफाई हामीले गर्न सकिएन। सरकार आफ्नो ढङ्गले, निजी क्षेत्र आफ्नो ढङ्गले, डेभलपमेन्ट चाहिँ शिथिल भएको छ। त्यो कारणले गर्दाखेरि मेरो आग्रह, हामीले चाहिँ मिडियाका साथीहरू पनि हुन्छ, तिनै सरकारका जनप्रतिनिधि, हामी ब्युरोक्रेसीमा बस्ने साथीहरू पनि छौँ। यो चाहिँ बुझाइमा चाहिँ एकरूपता र समन्वय चाहिँ आवश्यक छ। प्रायोरिटी, नेसनल प्रायोरिटी भने के हो? ऊर्जा हो नेसनल प्रायोरिटी, पर्यटन हो नेसनल प्रायोरिटी, र कृषि क्षेत्र हो नेसनल प्रायोरिटी। यो कुरालाई चाहिँ त दिमागमा राख्न सक्नुपर्छ। भिन्न भिन्न ढङ्गले गरिने विकासले नेपाललाई सही दिशामा दिशानिर्देश गर्न सक्दैन, एउटा कुरा। अर्को कुरा, कार्यपालिका र न्यायपालिका र व्यवस्थापिका बिचमा विकासको बुझाइमा अलग अलग दृष्टिकोण भयो। सरकारले कानुन लान्छ, तपाईँको चाहिँ व्यवस्थापिकामा चाहिँ वर्षौँ दिनसम्म त्यहाँ अननेसेसरी डिस्कसन हुन्छ। हामीले देखे होइन पार्लियामेन्टमा, हेर्नुहोस् त कति कानुनहरू हामीले लगाएका थियौँ, 31वटा कानुन त लगिसक्यो, कतिवटा पास भयो त? त्यसले गर्दाखेरि विकासमा असर पर्छ भन्ने मानसिकता चाहिँ आउनु पर्यो।
त्यो कारणले गर्दाखेरि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा चाहिँ डेभलपमेन्ट चाहिँ हो र त्यही विकास भएर रोजगारी सिर्जना हुन्छ र त्यहीँबाट राजस्व सिर्जना भएर हामीले गाडी चढ्ने हो, हामीले स्यालेरी पाउने हो भन्ने मानसिकता चाहिँ नभएसम्म विकास हुन सक्दैन। बट फ्रेङ्कली स्पिक यसमा चाहिँ हामी सबै चाहिँले बुझ्नुपर्ने आवश्यकता छ। किनभने आर्थिक रूपान्तरण भनेको के हो? ट्रान्सफर्मेसन भनेको के हो? ट्रान्सफर्मेसन भनेको चाहिँ केही कुराहरू चाहिँ हिजोको भन्दा फरक ढङ्गले चाहिँ आउनु पर्यो भन्ने कुराहरू हो। त्यो कारणले गर्दाखेरि सोचाइमा चाहिँ परिवर्तन हुन जरुरी छ। त्यो भयो भने मात्रै इकोनोमिक ट्रान्सफर्मेसन हुन्छ र बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट हुन्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ कमन बुझाइ चाहिँ हाम्रो आवश्यक छ। अर्को प्राइभेट सेक्टरभित्र भएको फेरि अर्को कुरा छ, हेल्दी कम्पिटिसन। हेल्दी कम्पिटिसनै छैन। कसैले कसलाई प्रभाव पारेछ, कसैले कसलाई पारेछ, एउटा पोलिसी ल्याउन ला अर्कोले डिस्टर्ब गरेछ। हामी भित्रबाट, यहाँहरू भित्रबाट त्यस्तो कुराहरू हुन्छ। यसलाई चाहिँ स्टप गरौँ। कन्ट्रीको लागि के गर्दा फाइदा हुन्छ, समग्रमा देश विकासको लागि के गर्दा फाइदा हुन्छ, एउटा स्टेजमा हामीले पुऱ्याउँ। त्यसपछि अनि के गर्नुपर्ने हो अनि त्यसपछि गरौँ। मेरो आग्रह छ, यो अपर्च्युनिटी पनि हो। जहाँ जहाँ चाहिँ यति ठुल्ठुला घटनाहरू हुन्छन् त्यसपछि विकासहरू भएको राम्रो चाहिँ स्टेप लिएको कुराहरू छ। अहिलेको सरकारलाई इन्टरनेसनली चाहिँ रिकग्निसन प्राप्त भइरहेको छ। हामीले काम पनि सुरु गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि यहाँले ढुक्क भएर काम गर्नुहोला भन्ने मलाई लाग्दछ र मेरो अनुरोध पनि त्यही छ। वास्तवमा चाहिँ जेनजी आन्दोलनको चाहिँ उद्देश्य के थियो भन्दाखेरि, सन्देश भनौँ न, यसको सन्देश के हो त भन्दाखेरि युवाको आकाङ्क्षा र राज्यको क्षमता बिच चाहिँ अन्तर छ। यो कुरा बताउनु पर्यो। अनावश्यक यसो गर्छौँ र उसो गर्नु किन भन्नु? क्षमता छैन। हाम्रो क्षमता के हो त? क्षमता, हाम्रो क्यापेसिटी के हो, हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ सरकारको तर्फबाट चाहिँ अथवा निजी क्षेत्रको प्राइभेट सेक्टरको तर्फबाट हामीले भन्नुपर्ने, जोइन्टली भन्नुपर्ने हुन्छ। त्यो भयो भनेदेखि युवाहरूको आकाङ्क्षा चाहिँ बढी भयो। सिङ्गापुर बनाउने कुरा भयो। सिङ्गापुर कसरी बन्यो भने स्टार्ट गर्नु पऱ्यो नि। स्टार्ट गर्नु छैन अनि त्यसो कसरी हुन्छ? त्यो कारणले गर्दाखेरि युवाको आकाङ्क्षा र क्षमता बिचको अन्तर ठुलो छ, ग्याप छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ कन्टिन्युअस रिफर्म गर्नुपर्ने हुन्छ र परिवर्तन चाहिँ प्रत्येक दिन परिवर्तन गर्नुपर्ने हुन्छ। चाहे प्राइभेट सेक्टर होस्, चाहे सरकार होस्, चाहे चाहिँ समाजका अरू वर्गहरू चाहिँ हुन्। त्यो कारणले गर्दा मेरो आग्रह के छ भन्दाखेरि यो युवाहरूले दिएको सन्देशलाई हामीले मनन गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि शासन र सेवाप्रति अपेक्षा बदलिएको छ। यो भने के भन्दाखेरि सुशासन, जिरो टोलरेन्स र सेवा प्रवाह, यो तीनटा कुरा थियो जेनजी आन्दोलनको मूल उद्देश्य। यो भनेको के हो भन्दाखेरि यो हामी हिजो गर्न सकिएन भन्ने, अब हामीले गर्नु पर्यो नि त। भएन भने त कुनै फेजमा गएर फेरि यस्तै आन्दोलन हुन्छ। त्यो कारणले गर्दाखेरि चाहे निजी क्षेत्र होस्, चाहे सरकार होस्, चाहे अरू तबकामा बस्ने, समाजमा बस्ने अरू विद्वत वर्गहरू, चाहे सबै चाहिँ पक्षले चाहिँ यो कुरालाई रियलाइज गर्नु पर्यो। राष्ट्रको हितमा रियलाइज गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ के छ भन्दाखेरि अर्को जम्मा तीनटा सन्देश भयो मैले मेरो आफ्नो बुझाइ छ। र रोजगार र अवसर सिर्जनामा अब निर्णायक छलाङ मार्नुपर्ने छ। समान अवसर प्राप्त भएन, रोजगारी नेपालमा सिर्जना भएन, बाहिर जानु पर्यो। यही हो सन्देश। अब यसभित्र रहेर हामीले काम गर्नु पर्यो। हामीले पोलिसीमा यहीभित्र रहेर काम गर्नु पर्यो। यो भनेको के भन्दाखेरि लेबर माइग्रेसन चाहिँ घटाउनु पर्यो, आन्तरिक रोजगारी बढाउनु पर्यो। आन्तरिक रोजगारी बढाउन के भन्नु पर्यो? उत्पादकता र रोजगारी भन्ने दिमागमा राख्नु पर्यो र उद्यमशीलता विकास गर्नु पर्यो। उद्यमशीलता विकास गर्नको लागि सरकारको तर्फबाट सहजीकरण गरिदिनु पर्यो। यहाँहरू जागरुक हुनु पर्यो उच्च मनोबलका साथ। त्यो पनि मैले हार्दिक आग्रह गर्न चाहन्छु। अब धेरै यो ल एन्ड अर्डरको कुरा बिस्तारै गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, बिस्तारै मेन्टेन हुँदैछ। तपाईँले यहाँ हेर्नुहोस्, नेपाल मात्रै यस्तो देश हो जो चाहिँ तपाईँको 23 गते आन्दोलन भयो, त्यो एउटा प्रकृतिको थियो। 24 गते अर्को आन्दोलन भयो, त्यो अर्को प्रकृतिको थियो। र 27 घण्टाको त्यो आन्दोलन पश्चात त्यसपछि सेक्युरिटी ल एन्ड अर्डरमा चाहिँ मेन्टेन हुँदै आएको छ। यो अरू देशहरूमा तपाईँले देख्नुहुन्न। र मैले सबै समाजका सबै चाहिँ महानुभावहरूलाई, निजी क्षेत्रका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि
आन्दोलन डेभलपमेन्ट होइन, आन्दोलन गर्न पाइन्छ तर विकासलाई मूल मन्त्र ठानेर आन्दोलन गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै हामी सक्सेस हुन सकिन्छ। र यो अब चाहिँ हामीले यहाँ उद्योग मन्त्रीज्यू पनि हुनुहुन्छ, अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ, हामी पनि अब हामी यसमा काम गरिरहेका छौँ। युवा केन्द्रित आर्थिक रणनीति अपनाउनु पर्ने हुन्छ प्राइभेट सेक्टरले। यहाँहरूसँग युवा विङ छ एउटा, मलाई थाहा छ, युवा उद्यमीहरूको समूह छ अरू ठाउँहरूमा, स्टार्टअप बिजनेसहरू चाहिँ क्रिएट गरेको छ। सरकारको तर्फबाट पनि धेरै कुराहरू भइरहेछ र यो बिजनेसको इन्कुबेसन सपोर्ट चाहिँ सरकारको तर्फबाट गर्नुपर्ने हुन्छ। हामी गर्छौँ त्यो। उद्योग मन्त्रीज्यूसँग भर्खरै मेरो कुरा भएको थियो।